सो आजको लास्ट टपिक। सो आज हाम्रो चाहिँ लास्ट टपिक जुन छ अन्तिम हाम्रो थियो यो एक्स्ट्रा कुराहरू छन् हैन। सो क्लाइन्ट सर्भर कन्सेप्ट भनिरहेछ सिलेबसमा, क्लाइन्ट सर्भर कन्सेप्ट। सो इन्टरनेटमा जति पनि कम्प्युटरहरू जुन हामीले देखेको हुन्छ सबै क्लाइन्ट सर्भर आर्किटेक्चरमा के हुन्छ भन्दा चाहिँ यो डिपेन्डेन्ट हुन्छ। यसलाई क्लाइन्ट सर्भर मोडल पनि भनिन्छ। सो यसमा चाहिँ के हुन्छ भन्दा बेसिकली एउटा चाहिँ मेन पावरफुल कम्प्युटर हुन्छ, सेन्ट्रल एउटा कम्प्युटर हुन्छ। यो कम्प्युटरलाई हामीले चाहिँ के भनिन्छ भन्दा चाहिँ सर्भर भनिन्छ। यो सर्भर चाहिँ के हुन्छ भन्दा चाहिँ एकदम पावरफुल हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ एक्सेस गरिन्छ। सो सर्भर मेन कम्प्युटर हुन्छ र हामीले चाहिँ के गरिन्छ भन्दा जस्तै यहाँ हामीसँग अर्को कम्प्युटर छ, यो कम्प्युटरहरूलाई चाहिँ हामीले चाहिँ के भनिन्छ क्लाइन्ट्स भनिन्छ है। अरू कम्प्युटरहरू हुनसक्छ, यसलाई चाहिँ हामीले क्लाइन्ट्स भनिन्छ। जस्तै हाम्रो घरको कम्प्युटर छ, क्लाइन्ट्स भन्न सकिन्छ। यसलाई सिम्पल तरिकाले के बुझ्न सकिन्छ भन्दा हामीसँग घरमा कम्प्युटर छ, त्यसलाई चाहिँ क्लाइन्ट कम्प्युटर भनौँ। र मानौँ हामीले चाहिँ के गरिरहेको छौँ भन्दा चाहिँ यसबाट चाहिँ हामीले www.facebook.com गरेछौँ मानौँ है, facebook.com। अब यो facebook.com कहाँ छ त? यो त त्यतिकै त यो वेबसाइटमा त हामी जानु पर्यो हैन। सो यो facebook.com भन्ने चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ यो फेसबुकको सर्भरमा हुन्छ। मानौँ फेसबुक सर्भर भन्ने एउटा पावरफुल कम्प्युटर हुन्छ। यसले चाहिँ के गर्छ, पहिला सुरु रिक्वेस्ट पठाउँछ है, रिक्वेस्ट पठाउँछ, एचटिटीपी रिक्वेस्ट भन्ने हुन्छ। यो रिक्वेस्ट पठाएपछि यसले बुझ्छ, यो कम्प्युटरले चाहिँ रिक्वेस्ट पठाउँछ आफ्नो यो सर्भरमा भनेपछि बुझ्छ। उसले चाहिँ के गर्छ, रिक्वेस्ट पठाएपछि उसले चाहिँ यो चाहिँ यसमा भएको चाहिँ मानौँ facebook.com केही छ भने facebook.com अथवा यहाँ केही डाटा छ नि त्यो चाहिँ के गरिदिन्छ, यसले चाहिँ रिप्लाई गरिदिन्छ। सो एउटा मात्र कम्प्युटर हुन्न, यहाँ त फेसबुकमा त बिलियन्सवटा डिभाइसेसहरू चाहिँ कनेक्टेड हुन्छ, बिलियनवटा डिभाइसेस चाहिँ कनेक्टेड हुन्छ। सो यसलाई हामीले चाहिँ के भनिन्छ भन्दा क्लाइन्ट सर्भर मोडल। यो मोडल चाहिँ नर्मली चाहिँ नेटवर्क मोडल चाहिँ के हुन्छ भन्दा कम्प्युटर नेटवर्कमै युज भएको हुन्छ हैन। क्लाइन्ट सर्भर मोडलमा अब डिफ्रेन्ट किसिमको सर्भर हुन्छ नर्मली है। यसमा चाहिँ यो सर्भरमा हामीले चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ यहाँ डिफ्रेन्ट सर्भरहरू हुन्छ। जस्तै हाम्रो चाहिँ वेबसाइटहरू युज गर्न छ भने त्यसलाई वेब सर्भर भनिन्छ, ठिक छ। हाम्रो चाहिँ डाटाबेस राख्न छ हैन, डाटाबेस डिफ्रेन्ट डाटाबेस युज गर्न छ भने त्यसलाई डाटाबेस सर्भर भनिन्छ। अहिले पनि हामी के गरिरहेछौँ भन्दा चाहिँ यो क्लाइन्ट सर्भर मोडलकै उसबाट हामी काम गरिरहेछौँ। यो जुमको चाहिँ के छ भन्दा चाहिँ सर्भर छ अनि हामीहरू चाहिँ एक्सेस गरेको क्लाइन्ट सर्भर मोडलमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ यो काम भइरहेको छ। नर्मली इन्टरनेटमा सबै काम धेरै जसो यही नेटवर्क आर्किटेक्चर भन्छ, यही मोडलको अन्तर्गत चाहिँ के हुन्छ भन्दा चाहिँ युज भएको हुन्छ। एउटा चाहिँ मुख्य चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा चाहिँ मेन कम्प्युटर एकदम पावरफुल कम्प्युटर हुन्छ जसलाई चाहिँ हामीले क्लाइन्ट सर्भर भनिन्छ। र अर्को चाहिँ के हुन्छ, अरू यो सर्भरलाई चाहिँ क्लाइन्टले चाहिँ के गर्छ, यो सर्भरमा भएको कुरालाई चाहिँ कन्ज्युम गर्छ, सर्भरले सर्भिस प्रोभाइड गर्छ। क्लाइन्टले कन्ज्युम गर्छ, कन्ज्युम सर्भिसेस, र सर्भरले के गर्छ भन्दा प्रोभाइड्स सर्भिसेस। सो क्लाइन्ट सर्भर मोडल चाहिँ नर्मली चाहिँ के हुन्छ भन्दा इन्टरनेटमा चाहिँ एकदम युजफुल छ। सो यो भयो क्लाइन्ट सर्भर मोडल। सो क्लाइन्ट सर्भरमा चाहिँ के हुन्छ, सर्भर एकदम पावरफुल हुनुपर्छ हैन, सर्भरले धेरै रिक्वेस्टहरू ह्यान्डल गर्न सक्ने किसिमको हुनुपर्छ। र क्लाइन्ट भनेको एउटा चाहिँ नर्मल कम्प्युटर जसले चाहिँ सर्भर थ्रु एक्सेस गरिन्छ। अब यहाँ चाहिँ के हुन्छ, क्लाइन्टमा चाहिँ हामीले चाहिँ के हुन्छ, एउटा चाहिँ ब्राउजर हुन्छ हैन। ब्राउजर भनेको मैले अगाडि भनिसकेको छु, यसमा चाहिँ क्रोम, फायरफक्स, सफारी के हुन्छन् ब्राउजरहरू त्यो भयो। त्यसको थ्रु चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, एक्सेस गर्न सकिन्छ। सो यो भयो क्लाइन्ट सर्भर मोडल। सिम्पल तरिकाले बुझ्ने, किनभने यो एकदम भास्ट कुरा छ। यदि यसमा जान लाग्यो भने धेरै किसिमको यो कुराहरू छ। हामीले थोरै चाहिँ यो यति टिप्पणी मात्र हामीले चाहिँ एउटा चाहिँ बुझिराख्दा राम्रो। यसमा बुझ्यो क्लाइन्ट सर्भर मोडलमा के हो भनेको। क्लाइन्ट सर्भर मोडलमा चाहिँ के हुन्छ भन्दा एउटा पावरफुल कम्प्युटर हुन्छ जसलाई सर्भर भनिन्छ, जसले सर्भिस दिने काम गर्छ। क्लाइन्ट भनेको चाहिँ त्यो सर्भिसलाई कन्ज्युम गर्ने अथवा लिने काम गर्छ हैन। जस्तै इक्जाम्पल फेसबुक इक्जाम्पल दिए, अथवा गुगलमा .com गए पनि गुगलको सर्भरमा हामीले इन्टर गरिन्छ हैन। सो यो नै हो क्लाइन्ट सर्भर मोडल। यसमा केही समस्या छ? क्लाइन्ट सर्भर मोडलमा केही समस्या छ? च्याटमा भन। त्यसपछि हामी एउटा सर्ट फर्म अनि इमेल कसरी पठाउने हामी त्यो चाहिँ सिक्छौँ। बुझ्यो यो?
सो क्लाइन्ट सर्भर मोडल भनेको यो कम्प्युटर उसमा युज हुने चाहिँ यो मोडल भइहाल्यो हैन। अब यसमा चाहिँ के हुन्छ भन्दा क्लाइन्ट भनेको एउटा सामान्य कम्प्युटर जसले चाहिँ के गर्छ रिक्वेस्ट गर्छ। सर्भर भनेको चाहिँ के हो भन्दा सर्भरमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा चाहिँ नर्मली एउटा पावरफुल कम्प्युटर हुन्छ। जस्तै फेरिबाट हेरौँ क्लाइन्ट सर्भर मोडलमा। अब यसमा मैले कुरा गर्नु पर्यो भने चाहिँ क्लाइन्ट सर्भरको कुरा गर्नु पर्यो भने चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ मेन कम्प्युटर हुन्छ, एउटा मुख्य कम्प्युटर हुन्छ, एकदम पावरफुल हुन्छ यो कम्प्युटर है, पावरफुल हुन्छ। यसको ऱ्याम पनि धेरै हुन्छ अनि त्यसपछि यसको सीपीयू पनि पावरफुल हुन्छ। यसको चाहिँ इनपुट आउटपुट पोर्टहरू पनि धेरै हुन्छ। कम्युनिकेसन यसबाट चाहिँ यो चाहिँ के हुन्छ कम्युनिकेसन डिभाइसेसहरू पनि यससँग हुन्छ। डिफ्रेन्ट पावरफुल चाहिँ कन्फिगरेसन हुन्छ यसको। सो यसमा चाहिँ हामीले चाहिँ के राखिन्छ भन्दा चाहिँ वेबसाइटहरू राखिन्छ। जस्तै मानौँ वेबसाइट हामीले चाहिँ गराछौँ भने त्यो वेबसाइट चाहिँ यसमा राखिन्छ सामान्य है। जस्तै मैले मेरो वेबसाइट गराएको छु www.abc.com भनेर चाहिँ मैले गराएको छु। मानौँ मेरो shopping.com भनौँ न होइन, मेरो shopping.com भन्ने वेबसाइट गराएको छु। वेबसाइटमा त केही कुरा त डिजाइन गर्नु पर्यो होइन। जस्तै facebook.com खुल्दा त खुल्छ नि सबै कुरा, लगइन हुन्छ, च्याट हुन्छ, मेसेन्जर हुन्छ। त्यस्तै मेरो shopping.com भने चाहिँ मैले यहाँ यो गराएको छु भने मैले एउटा चाहिँ के गरिदिन्छ भने यो सर्भर गराएको भयो। सर्भरमा मैले के गरेँ एउटा वेबसाइटको पेज एउटा चाहिँ राखिदिएँ होइन। यो पेज इन्टर गर्दाखेरि जुन खुल्छ पेज हुन्छ। अब यो कम्प्युटरमा चाहिँ हामीले के गर्नु पर्यो एक्सेस गर्नु पर्यो। जस्तै हामीले के गर्छौँ, जस्तै मैले मसँग एउटा यो चाहिँ ल्यापटप छ मानौँ, ल्यापटप छ, यो चाहिँ इन्टरनेटमा छ है, यो इन्टरनेटमा कनेक्टेड छ, हामी इन्टरनेटसँग कनेक्सन हुन्छ। जस्तै मैले यो ल्यापटपबाट के अरे ब्राउजर खोलेँ होइन, क्रोम अब अथवा फायरफक्स अथवा ओपेरा जुन गरे पनि हुन्छ, ब्राउजर वेब ब्राउजर अथवा ब्राउजर भनिन्छ। सो www.meroshopping.com भन्ने रहेछ कि meroshopping.com भन्छ। मैले यहाँ गरेँ, यसले के गर्छ भने इन्टरनेटमा खोज्छ अनि यो सर्भरलाई भेटाउँछ, यो पावरफुल कम्प्युटरलाई भेटाउँछ। अनि यसमा चाहिँ के हुन्छ, यो त वेबसाइट छ, यसमा यो त पेज छ, यसमा मेरो सपिङको त्यहाँ केही होला। अब यहाँ यसमा चाहिँ के होला, ड्रेस होला अनि त्यसपछि सुज होला होइन, केही छ यसरी आउँछ होइन। यहाँ बाई भनेर यो वेबसाइट होला होइन। सो वेबसाइट चाहिँ के गर्छ, यसले रिक्वेस्ट गर्छ, यो वेबसाइटको यो यसको मेरो shopping.com को लागि रिक्वेस्ट गर्छ। अनि यो सर्भरले चाहिँ के गर्छ भन्दा चाहिँ अब सर्भरले हामीले रिक्वेस्ट गरेपछि यसले चाहिँ के गर्छ, ल हुन्छ भनेर चाहिँ यसले चाहिँ के गरिदिन्छ, यो मेरो सपिङको वेबसाइट चाहिँ के गरिदिन्छ, यसलाई चाहिँ युज गर्न दिन्छ त हेर्न चाहिँ दिन्छ, एक्सेस गर्न दिन्छ। रिक्वेस्ट पछि यसलाई ग्रान्ट गरिदिन्छ, रिक्वेस्ट ग्रान्टेड। यो जुन एक्सेस मागेको थियो मैले यो वेबसाइट हेर्छु अथवा वेब पेजलाई हेर्छु है भनेको चाहिँ यसले चाहिँ एक्सेस गर्न दियो। त्यस्तै यो त एउटा मात्र भयो, हजारौँवटा कम्प्युटरले पनि यसमा चाहिँ के गर्न सक्छ, सर्भरमा चाहिँ यसलाई माग्न सक्छ। जस्तै अर्को क्लाइन्ट छ होइन, अर्को क्लाइन्ट छ, यो क्लाइन्टले चाहिँ यो क्लाइन्ट कम्प्युटर हो, यसले चाहिँ सर्भिस दिने काम गर्छ, यसले चाहिँ सर्भिस लिने काम गर्छ, कन्ज्युम गर्ने काम गर्छ होइन। सो यो चाहिँ भयो क्लाइन्ट सर्भर मोडल। यो प्रोसेस त एकदम छिटो हुन्छ नि। हामीले facebook.com गर्ने त एकदम फटाफट हुन्छ नि। त्यसको पनि रिजन छ, किनभने यो चाहिँ के हुन्छ भन्दा एउटा मात्र सर्भर हुँदैन, धेरैवटा ठाउँमा धेरैवटा सर्भरहरू रहेको हुन्छ। क्यास यो प्रोसेसले पनि राखेको हुन्छ, क्यास सर्भर पनि भन्छ यो होइन। डिफ्रेन्ट किसिमको सर्भर हुन्छ। हामीले वेब पेज राखिन्छ त्यो हुन्छ, खातापाताको लागि छुट्टै राखिएको हुन्छ, एकदम छिटो हुन्छ त्यो चाहिँ के छ भन्दा एकदम फास्ट छ यो नेटवर्क। हाम्रो चाहिँ इन्टरनेट चाहिँ धेरै फास्ट छ, त्यसको ब्यान्डविड्थ पनि हुन्छ। जुन आइएसपीको कुराहरू थिए, वर्ल्डलिङ्कहरू, यिनीहरू आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरहरूको कुराहरू थिए, धेरै कुराको रोल हुन्छ यसमा। तर यसमा चाहिँ हाम्रो नर्मली चाहिँ हुने काम भनेको एउटा कम्प्युटरदेखि अर्को पावरफुल कम्प्युटरमा चाहिँ एउटा सामान्य कम्प्युटरबाट हामीले चाहिँ एक्सेस लिने काम मात्र हो। ठिक छ, यसमा बुझ्यो यो क्लाइन्ट सर्भर मोडल भनेको। त बुझ्यो होला यो क्लाइन्ट सर्भर भनेको। ओके, सो यसपछि हामी जाउँ दुई तिनवटा फुल फर्महरू पनि हेरौँ हामीले होइन, कम्प्युटरमा जुन हामीले युज हुन्छ फुल फर्म। अब यो थाहा छ होला, थाहा छ भने ठिकै छ, दुई तिनवटा फुल फर्म हेरौँ है त। सीपीयूको फुल फर्म के हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट होइन, यो त थाहा छ, त्यही पनि मैले भनिदिएँ। थाहा नभएको अहिले डिस्कस गरौँ। ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी होइन, रोम भनेको रिड ओन्ली मेमोरी, पीरोम भनेको प्रोग्रामेबल रिड ओन्ली मेमोरी होइन, इपिरोम इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी, इइपिरोम अगाडिको रिभिजन पनि भयो, इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। एचडिडीको फुल फर्म कसैले भन्न सक्छ च्याटमा भन्न त यदि आउँछ भने। एचडिडीको फुल फर्म ल भन, ल च्याटमा भन, एचडिडीको फुल फर्म भन त ल, आउँछ भने।
हार्ड डिस्क ड्राइभ है, हार्ड डिस्क भइहाल्यो हाम्रो हैन। सो हार्ड डिस्कलाई चाहिँ चलाउने एउटा ड्राइभ हुन्छ हैन, हार्ड डिस्क ड्राइभ भनिन्छ, हार्ड डिस्क ड्राइभ। यो जानिराख्दा राम्रो। हार्ड डिस्क त हाम्रो यो भयो, यो कहाँ राखिन्छ, त्यो चलाउन त पर्यो नि, हार्ड डिस्कलाई त चलाउनु पर्यो, त्यसलाई चाहिँ ड्राइभ भनिन्छ। जस्तै सिडी राख्ने ठाउँ हुन्छ नि, सिडी त भइहाल्यो, सिडी ड्राइभ भन्यो भने चाहिँ सिडी चलाउने त्यो मेसिनलाई हामीले चाहिँ के भनिन्छ, हार्ड डिस्क ड्राइभ नै हो, सिडी ड्राइभ भनिन्छ। ठिक छ। जस्तै हार्ड डिस्कमा पनि के हुन्छ, हार्ड डिस्क ड्राइभ। फ्लप्पीको पनि हुन्छ, फ्लप्पी डिस्कको पनि के हुन्छ, एफडिडी भन्ने हुन्छ, फ्लप्पी डिस्क ड्राइभ, फ्लप्पी डिस्क ड्राइभ र चलाउने चाहिँ ड्राइभ डिभाइसलाई चाहिँ ड्राइभ भनिन्छ। सो केबिडीको फुल फर्म थाहा छ, केबिडीको फुल फर्म कसैलाई थाहा छ? किबोर्ड हो है, केबिडी भन्नाले नर्मल कतै भेटायो भने किबोर्ड भन्ने हुन्छ, केबिडी भनेको यो किबोर्ड भयो। त्यसैले अर्को चाहिँ के हुनसक्छ भन्दा चाहिँ अर्को फुल फर्महरू हामीले हेर्दै जाउँ। I/O, यसको त मैले भनेछु, ल भन त ल, I/O को चाहिँ यो मिनिङ के हो, यसको चाहिँ फुल फर्म के हुन्छ, I/O को चाहिँ के हो फुल फर्म? थाहा छ भने भन, थाहा छैन भने थाहा छैन भन। I/O को फुल फर्म के हो? सिम्पल छ, यसको फुल फर्म भनेको इनपुट एन्ड आउटपुट है, इनपुट एन्ड आउटपुट। I/O भनेको यो इनपुट एन्ड आउटपुट, इनपुट एन्ड आउटपुट, यो जान्नुपर्छ है। सिडी भनेको थाहा छ होला, सिडी भनेको त हामीले पढ्यो, कम्प्याक्ट डिस्क हैन, कम्प्याक्ट डिस्क। सिडीको फुल फर्म चाहिँ कम्प्याक्ट डिस्क इनपुट आउटपुट। ठिक छ। डिभिडी भनेको डिजिटल, डिजिटल भिडियो डिस्क भनेको चाहिँ डिजिटल भिडियो डिस्क नै लेख्दिउँ, डिभिडी भनेको है। डिजिटल भर्सटाइल डिस्क भन्यो भने चाहिँ भिडियो डिस्क भन्छ, कतै भर्सटाइल डिस्क भनौँ न, डिजिटल भर्सटाइल डिस्क, डिजिटल भर्सटाइल डिस्क भयो। अर्को बायोस भन्ने छ है, बायोस भनेको बेसिक इनपुट आउटपुट सिस्टम, मैले नोटमा पनि लेख्दैछु हैन, बेसिक इनपुट। यो बिना चाहिँ कम्प्युटर चल्दै चल्दैन, हामीले अपरेटिङ सिस्टम पनि राख्न मिल्दैन, हार्डवेयरहरू पनि म्यानेज गर्न गाह्रो हुन्छ यदि यो भएन भने। बेसिक इनपुट आउटपुट सिस्टम, बेसिक इनपुट आउटपुट सिस्टम, बायोस भनेको बेसिक इनपुट आउटपुट सिस्टम। अब एलसिडी भनेको के हो, अब त थाहा हुनु पर्यो, लिक्विड क्रिस्टल डिस्प्ले, लिक्विड क्रिस्टल डिस्प्ले। एलइडी को फुल फर्म चाहिँ के हुन्छ भन्दा लाइट इमिटिङ डायोड है, एलइडी भनेको लाइट इमिटिङ डायोड, DIOD डायोड। फुल फर्म चाहिँ जान्नुपर्छ, यति सामान्य फुल फर्महरू, लाइट इमिटिङ डायोड। त्यसपछि अर्को हामीसँग छ युएसबी, युएसबी पेन ड्राइभ भनिन्छ नि, युएसबी, यसको फुल फर्म मैले भनिसकेको छु, युनिभर्सल सिरियल बस, युनिभर्सल सिरियल बस। ल्यानको फुल फर्म के हो, ल्यानको फुल फर्म त थाहा हुनु पर्यो हैन, अस्ति भर्खर पढेको। ल भन त, ल्यानको फुल फर्म के हो, ल्यानको फुल फर्म भन त। यो कम्प्युटर नेटवर्कतिरको कुरा हो, लोकल एरिया नेटवर्क। ठिक छ। म्यानको मेट्रोपोलिटन एरिया नेटवर्क, व्यानको चाहिँ के भयो, वाइड एरिया नेटवर्क हैन, वाइड एरिया नेटवर्क। सो डब्लुडब्लुडब्लु को के हुन्छ, डब्लुडब्लुडब्लु भनेको वर्ल्ड वाइड वेब हैन, डब्लुडब्लुडब्लु को त वर्ल्ड वाइड वेब हो। अब इन्टरनेटतिर जाउँ, वर्ल्ड वाइड वेब। ठिक छ। सो वर्ल्ड वाइड वेब भयो। अब एउटाको भन कसले भन्छ, आइपी को चाहिँ के हुन्छ, आइपी को आइपी र एउटा आइएसपी भन्ने छ। ल
आइपी र आइएसपी को। आइपी को फुल फर्म चाहिँ के हुन्छ भन्दा इन्टरनेट प्रोटोकल। आइएसपी भनेको त थाहा छ, इन्टरनेट सर्भिस प्रोभाइडर, जसले इन्टरनेट प्रोभाइड गर्छ हैन, सर्भिस प्रोभाइडर, इन्टरनेट सर्भिस प्रोभाइडर हैन, इन्टरनेट सर्भिस प्रोभाइडर भयो। यदि चाहिँ यो फुल फर्म भयो। त्यसपछि अर्को छ हामीसँग एचटीटीपी। एचटीटीपी को फुल फर्म हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, यो प्रोटोकलहरु भयो। अर्को एचटीएमएल भनेको के हो, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। हामीले वेबसाइटहरु गराउन युज गर्ने ल्याङ्ग्वेज चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भयो। अर्को चाहिँ हुन्छ एफटीपी भनेको फाइल ट्रान्सफर प्रोटोकल भयो। अरु त हामीलाई चाहिँ युआरएल भनेको एउटा जान्नु न, यो त जान्नै पर्छ। युआरएल युनिफर्म रिसोर्स लोकेटर। यो भनेको जस्तै www.fb.com हैन, http यस्तो आउँछ नि, यसलाई चाहिँ हामीले युआरएल भनिन्छ हैन। यो कुनै पनि वेबसाइटको यो नाम इन्टर गर्छौ हैन, http अथवा https यस्तो आएको हुन्छ माथि हामीले ब्राउजरमा गर्दाखेरि। ओके, युआरएल भनेको चाहिँ के भन्दा युनिफर्म रिसोर्स लोकेटर। यो बुझ्यो किन, युनिफर्म रिसोर्स लोकेटर भनेको युआरएल अथवा युआरआई पनि भनिन्छ हैन। www यस्तो facebook.com यस्तो लिंक आउँछ नि हैन, https यस्तो, अनि www.google.com हैन, google.com यस्तो आउँछ भने यसलाई चाहिँ हामीले चाहिँ के भन्छ, युनिफर्म रिसोर्स लोकेटर अथवा युआरएल भनिन्छ। यो भयो हैन। अब हुन्छ, मैले उ गरिदिन्छु अहिले। त्यसपछि अर्को भनेको हाम्रो चाहिँ अब फोटोहरुको फर्मेट हेरौँ है। जेपीईजी भन्ने फाइल हुन्छ नि, .jpeg को फुल फर्म के हो त हैन। जेपीईजी को फुल फर्म भनेको अहिले मैले गरिदिन्छु, स्क्रिनशट लिने भयो। जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप, जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप। अनि त्यसको पीएनजी भन्ने हुन्छ है, पीएनजी भन्ने हुन्छ। सो पीएनजी पनि जान्नु, पोर्टेबल नेटवर्क ग्राफिक्स, पोर्टेबल नेटवर्क ग्राफिक्स। अब यो अरु पनि हुन्छन्, अरु त यो चाहिँदैन, सबै चाहिँ हामीलाई चाहिँदैन। अब युपीएस भनेको के हो, यो युपीएस भन्ने चाहिँ पावर सप्लाई, इन्भर्टर जस्तै हो, तर कम्प्युटरमा थोरै समयसम्म चाहिँ यसले चाहिँ पावर दिन्छ। INTERRUPTIBL, अनइन्टरप्टेबल पावर सप्लाई। सो यति चाहिँ हामीले चाहिँ जान्दा राम्रो है, अनइन्टरप्टेबल पावर सप्लाई। यति चाहिँ हामीले चाहिँ यति जाने हुन्छ। भन ल। WPS भनेको वाइफाई प्रोटेक्टेड सेटअप हो। यो WPS त चाहिने त्यस्तो सोध्दैन होला हैन, वाइफाई प्रोटेक्टेड सेटअप हो। ल सोध, अरु के सोध्न छ यसमा। हाम्रो यति चाहिँ हाम्रो चाहिँ के भयो, फुल फर्म चाहिँ भयो।